ल आज हामीले फेरि एउटा नयाँ क्वेसन लिएर उपस्थित भएको छौँ। हेरौँ त, अ कार्पेन्टर मेड अ वुडन स्क्वायर बेस पिरामिड ह्याभिङ स्ल्यान्ट हाइट इज 10 सेन्टिमिटर एन्ड भर्टिकल हाइट इज 8 सेन्टिमिटर। यहाँ हेरौँ त, एउटा कार्पेन्टर छ, उसले वुडको मिन्स दाउराको है, दाउराको स्क्वायर बेस पिरामिड बनाएको छ र त्यसको त्यो स्क्वायर बेस पिरामिडको स्ल्यान्ट हाइट छ हाम्रो 10 सेन्टिमिटर एन्ड भर्टिकल हाइट छ 8 सेन्टिमिटर। ठिक छ नि, यो त हाम्रो क्वेसनले गिभन दिएको छ। अगाडि यो नम्बरमा सोध्यो, हाउ मेनी फेसेस आर देयर इन स्क्वायर बेस पिरामिड। स्क्वायर बेस पिरामिडमा कतिवटा फेसहरू हुन्छन्, फाइन्ड द लेन्थ अफ बेस। यो स्क्वायर बेस पिरामिडको बेसको लेन्थ कति हो, अनि लास्टमा के निकाल्न भनेको छ हामीलाई, सी नम्बरमा हेरौँ त, फाइन्ड द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड। ठिक छ, क्वेसन हाम्रो यो रहेछ। गिभन टिपौँ अनि सल्भ गरौँ। ल अब गरी मैले सल्युसन, म्याथमेटिक्समा सल्युसन गर्नै पर्यो। ल गिभन, अब यहाँ हेरौँ त, हाम्रो त्यो वुडन स्क्वायर बेस पिरामिडको स्ल्यान्ट हाइट छ हाम्रो 10 सेन्टिमिटर। सो पहिला टिपौँ त, स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइटले हामी केले डिनोट गर्छौँ, स्मल एल। स्मल एल मिन्स यसको भ्यालु छ हाम्रो 10 सेन्टिमिटर। अगाडि छ हाम्रो भर्टिकल हाइट। ल हेर्दै जाउँ त, भर्टिकल हाइट, भर्टिकल हाइटले हामी स्मल एचले डिनोट गर्छौँ, जसको लेन्थ कति छ हाम्रो 8 सेन्टिमिटर। ल यो त हाम्रो गिभन भइसक्यो। अब देन गरौँ है। देन गरिसकेपछि ए नम्बरमा हेरौँ त के सोधेको छ हामीलाई, हाउ मेनी फेसेस आर देयर इन स्क्वायर बेस पिरामिड। स्क्वायर बेस पिरामिडमा कतिवटा फेसेस हुन्छन्, त म तपाईँहरूलाई हिजै बताएको थिएँ कि स्क्वायर बेस पिरामिडमा 4वटा फेसेसहरू हुन्छन्। अब कसरी, यहाँ हेरौँ, 2टा यसरी अनि 2टा यसरी, मिन्स 1 2 3 4, 4वटा हाम्रो फेस हुन्छन्। त्यहाँ फेस मात्र पनि दिन सक्यो, ट्रायङ्गुलर फेसेस पनि दिन सक्यो है। अब जे पनि दिन्छ, फेसको कुरा आउने बित्तिकै हामी के बुझ्छौँ कि कतिवटा छ, 4वटा। अब यसको एन्सर लेख्न पऱ्यो भने यसरी, देयर आर 4 फेसेस इन स्क्वायर बेस्ड, यस के हो भनेपछि स्क्वायर है, स्क्वायर बेस्ड पिरामिड। ल यो एन्सर त भयो। बी नम्बरमा हेरौँ त, बी नम्बरमा हामीले के भनेको छ, फाइन्ड द लेन्थ अफ बेस, मिन्स यो स्क्वायर बेस पिरामिडको बेसको के निकाल्न छ, लेन्थ निकाल्न छ। त यो टिपौँ त यसरी, लेन्थ अफ बेस, त्यसलाई हामी स्मल एले डिनोट गर्छौँ, इक्वल्स टु वाट, वी हेभ। अब हामीसँग एउटा फर्मुला छ। अब गिभन हेरेर त हामीसँग स्ल्यान्ट हाइट छ र भर्टिकल हाइट छ, अनि के निकाल्न भने छ, ए मिन्स लेन्थ अफ बेस। अब कुनै यस्तो फर्मुला छ जुन फर्मुलामा यो तिनटैको भ्यालु सेटिस्फाई हुन्छ, आइसोलेटली छ, त्यो भनेपछि स्ल्यान्ट हाइटको फर्मुला हो। त्यो फर्मुला हो हाम्रो एल स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस a/2 को होल स्क्वायर। अब तपाईँहरू के भन्नुहुन्छ, सर हिजो फर्मुला पढाउने बेलामा त यो रुटमा थियो, त त्यो कुरा भएन है। यो स्क्वायर यता गयो भने अन्डर रुट भइदिन्छ, यता छ भने स्क्वायरमै हुन्छ। ठिक छ नि, त्यसले केही फरक पार्दैन। अब हामी भ्यालु टिपेर राख्नु त, अरू गर्ने एलको भ्यालु हेरौँ त कति दिएको छ हामीलाई, 10, मिन्स 10 को स्क्वायर इक्वल्स टु, अब एच भनेपछि भर्टिकल हाइट, भर्टिकल हाइटको भ्यालु 8, मिन्स 8 को स्क्वायर प्लस, यो त हामीले फाइन्ड नै गर्नु छ, यसलाई मैले के गरेन, a/2 होल स्क्वायर नै राखेँ। अब अगाडि हेरौँ है, अरू गर्ने 10 को स्क्वायर भनेपछि 100, 8 को स्क्वायर भनेपछि 64 प्लस a/2 को होल स्क्वायर नै मैले राखेँ। अब अरू गर्ने है, अब यता 100 छ, यो 64 इक्वल टु त छ, यता आयो भने हाम्रो माइनस भइदिन्छ, 100 माइनस 64 इक्वल्स टु a/2 को होल स्क्वायर है। अरू गरेँ मैले, यहाँ हेरौँ त, यो कति हुन्छ हाम्रो 36 इक्वल्स टु a/2 को होल स्क्वायर। मैले यहाँ नजिकै गरेँ है। अब यहाँ हेरौँ त, यो स्क्वायर इक्वल टु कता छ, उता गयो भने के भइदिन्छ हाम्रो अन्डर रुट 36। अब यता के बच्छ, a/2, और यो 36 बाहिर आउँछ भने 6a/2, 2 यता डिभाइडको फर्ममा छ तापनि मल्टिप्लाई, मिन्स 6 × 2 इक्वल्स टु a, देयरफोर 6 × 2 = 12, a को भ्यालु कति आयो हाम्रो 12 सेन्टिमिटर आयो। अब यहाँ हेर त, लेन्थ अफ बेस जुन छ हाम्रो, त्यो लेन्थ अफ बेसको भ्यालु कति आयो, 12 सेन्टिमिटर आयो। अब लास्टमा हामीले के भनेको छ, सी नम्बरमा, फाइन्ड द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड। अब त्यसको निकाल्दैन त, एकदम सजिलो छ। सो सी नम्बरमा यसरी, टीएसए इक्वल्स टु वाट गर्ने, वी हेभ गरौँ त,
ल हेर्ने है टिएससी निकाल्ने फर्मुलामा हिजो तपाईँहरूले पढाएको थिएँ जुन छ हाम्रो 2AL प्लस ए स्क्वायर यो हाम्रो फर्मुला हो। अब यहाँ भ्यालु पुट गरिदिउँ त 2 को 2 इन्टु ए को भ्यालु यहाँ हेरौँ त ए को भ्यालु हामी के निकालेको छौँ 12 भनेपछि ए को भ्यालु कति हुन गयो 12 इन्टु अब यो सिलेन्ट हाइट एल भनेपछि सिलेन्ट हाइटको भ्यालु कति छ हाम्रो 10 मैले 10 राखेँ प्लस फेरि ए भनेपछि 12 सो 12 को होल स्क्वायर इक्वल्स टू अब यता हेरौँ त 12 टू जा 24 24 इन्टु 10 प्लस 12 को स्क्वायर भनेपछि 144 यो मल्टिप्लाई गर्यो भने 240 प्लस 144 अब यिनीहरूलाई प्लस गर्यो भने 483 मिन्स हाम्रो टिएससी कति आयो देयरफोर 384 सेन्टिमिटर स्क्वायर। नेक्स्ट क्वेसन हेरौँ त नेक्स्ट क्वेसनमा हामीले के भनेको छ द डायग्राम एलोङ साइड इज अ टेन्ट अफ पिरामिड सेप विथ स्क्वायर बेस ठिक छ नि यो डायग्राम हाम्रो एउटा टेन्ट स्क्वायर बेस पिरामिड हो ठिक छ नि। अब इच साइड अफ अ बेस इज 32 मिटर मिन्स जुन तलको बेस दिएछ त्यो कति हो हाम्रो 32 मिटर एन्ड हाइट अफ द पिरामिड मिन्स यो जुन भर्टिकल हाइट छ त्यो कति मिटरको छ 12 मिटरको छ ठिक छ नि। यो भयो हाम्रो क्वेसन्सको गिभन छ हेरौँ त ए नम्बरमा हामीले के भनेको छ विच फर्मुला इज युज टु क्यालकुलेट द एरिया अफ ट्रायङ्गुलर सर्फेस मिन्स ट्रायङ्गुलर सर्फेसको एरिया निकाल्ने फर्मुला के हुन्छ त म हिजो तपाईँहरूलाई के बताएको थिएँ एलएसए मिन्स लेटरल सर्फेस एरिया ट्रायङ्गुलर सर्फेस एरिया यो दुइटै भनेपछि के भयो हाम्रो एउटै हो है नाम फरक मात्र छ तर यिनीहरूको दुइटैको फर्मुला के हुन्छ एउटै हुन्छ। अब सेकेन्डमा भनेपछि हामीले फाइन्ड द सिलेन्ट हाइट एलको भ्यालु निकाल्नु छ एन्ड कम्पेयर द टोटल सर्फेस एरिया अफ द पिरामिड एन्ड टेन्ट यहाँ हेरौँ त टोटल सर्फेस एरिया पिरामिड भनेपछि यो टोटल भाग भयो कि नै टोटल भाग भयो भनेपछि हाम्रो पिरामिड भयो तर यो टेन्ट भनेपछि यहाँ हेरौँ है माथिको सर्फेस ट्रायङ्गुलर सर्फेसले मात्र हामी के भन्छौँ टेन्ट पनि भन्ने गरिन्छ। अब यसले सल्युसन गरौँ त सल्युसन गिभेन ल अब गिभेन टिपिहालौँ हामीले मजाले के दिएछ हामीलाई बेस दिएको छ ल बेसलाई हामी ए डिनोट गर्छौँ जुन चाहिँ हाम्रो 32 मिटर एन्ड हाइट दिएको छ एचई ल हाइटलाई हामी एच मान्छौँ हाइट भनेपछि हाम्रो छ 12 मिटर अब हाम्रो गिभन भयो। अब ध्यान गरौँ यहाँ अब एमा के भनेछ फर्मुला यसरी लेख्दै तिमीहरूले एरिया अफ ट्रायङ्गुलर सर्फेस निकाल्ने फर्मुला हुन्छ हाम्रो 2AL यो भयो हाम्रो फर्मुला ठिक छ। अब बी नम्बरमा हामीले के भनेको छ फाइन्ड द सिलेन्ट हाइट ठिक छ नि। अब हेरौँ त बेस छ हाइट छ भने हामी त सिलेन्ट हाइट त निकाल्न सक्छौँ कि नै। अब लेखौँ त्यसरी सिलेन्ट हाइट स्मल एल इक्वल्स टु वाट वी हेभ गरौँ है। अब हेर सिलेन्ट हाइटको निकाल्ने फर्मुला के हुन्छ एल इक्वल्स टु अन्डर रुट एच स्क्वायर प्लस ए/2 को होल स्क्वायर ठिक छ नि। अब इक्वल्स टु गरौँ भ्यालुहरू पुट गरौँ है एचको भ्यालु कति छ हाम्रो 12 मिन्स 12 को स्क्वायर प्लस ए भनेपछि 32/2 को होल स्क्वायर इक्वल्स टु अन्डर रुट अब यता हेरौँ त यो 12 को स्क्वायर भनेपछि 144 प्लस यो 32लाई 2ले कतिचोटिमा काट्छ 16 चोटिमा 16 को स्क्वायर इक्वल्स टु अन्डर रुट 144 प्लस अब 16 को स्क्वायर कति हुन्छ हेरौँ त 16 को स्क्वायर भनेपछि हाम्रो कति भयो 256 हुन गयो 256 प्लस यिनीहरूले दुइटैले सम गऱ्यो भने हाम्रो कति हुन्छ अब यहाँ हेरौँ त दुइटैले सम गऱ्यो भने 400 हुन्छ कति हुन्छ 400। अब यो 400 रुटभन्दा बाहिर आउँछ भने कति भइहाल्छ हाम्रो 20 मिटर। अब हेरौँ सिलेन्ट हाइट हाम्रो कति आयो 20 मिटर आयो। अब सी नम्बरमा हामीले के भनेको छ हेरौँ त कम्पेयर द टोटल सर्फेस एरिया अफ द पिरामिड टोटल सर्फेस एरिया भनेपछि टोटल सर्फेस एरिया एन्ड टेन्ट भनेपछि मात्र ट्रायङ्गुलर माथिको भागले ट्रायङ्गुलर सर्फेसको एरियाले हामी के ट्रायङ्गुलर सर्फेसले हामी के भन्छौँ टेन्ट भन्ने गर्छौँ है। अब यसले मिलाऊँ त ल सल्भ गर्ने है यसले। अब मैले यसले यता राखेँ यहाँ हेर्नु त सी नम्बरमा पहिला के निकाल्ने टोटल सर्फेस एरिया पिरामिड पहिला निकाल्ने मैले टिएसए अफ
पिरामिड ठिक छ नि। टिएससी अफ पिरामिड इक्वल्स टु फर्मुला हुन जान्छ हाम्रो 2AL प्लस ए स्क्वायर। अब भ्यालु पुट गरौँ 2 को 2 इन्टु ए को भ्यालु कति हुन्छ हाम्रो ए को भ्यालु हेरौँ त 32 दिएको छ भने 32 हालौँ इन्टु अब यहाँ भने स्ल्यान्ट हाइट यसको भ्यालु कति आयो 20 मिटर त्यो हाल्दिउँ त 20 प्लस ए स्क्वायर भनेपछि यो 32 नै भयो 32 को होल स्क्वायर इक्वल्स टु अब यिनीहरूलाई मल्टिप्लाई गरायो भने कति हुन्छ मैले गरेँ है 2 इन्टु 32 इन्टु 20 1280 ठिक छ प्लस अब 32 को स्क्वायर गर्न पर्यो भने 1024 भयो। अब दुईटैले सम गर्यो भने कति हुन्छ हाम्रो हेरौँ त 2304 मिटर स्क्वायर हाम्रो के आयो टिएससी अफ पिरामिड आयो। अब कोसँग कम्पेयर गर्न छ टेन्टसँग त टेन्टको पनि टिएससी निकाल्दिउँ। सो अब टिएसए अफ टेन्ट अब टेन्टको टिएससी भनेपछि मात्र ट्रायंगुलर सर्फेसको माथिको एरिया अनि माथिको ट्रायंगुलर सर्फेसको एरिया निकाल्ने फर्मुला एलएससी वाला हो। अब एलएससी फर्मुला हुन्छ हाम्रो 2AL भनेपछि 2 इन्टु ए को भ्यालु हुन्छ हाम्रो 32 इन्टु एल को भ्यालु हुन्छ हाम्रो 20। अब यिनीहरूलाई मल्टिप्लाई गरायो भने कति आउँछ 1280 मिटर स्क्वायर ठिक छ नि। दुईटैको टिएससी निकाल्यौँ पिरामिडको पनि निकाल्यो टेन्टको पनि निकाल्यो। अब यो दुईटैको टिएससीलाई के गर्ने हामीले कम्पेयर गर्ने। सो नाउ गरौँ यहाँ हामी यसरी लेखौँ त कम्पेयर भनेपछि रेसियो टाइप्समा हुन्छ हाम्रो मिन्स टिएसए अफ पिरामिड अपन टिएसए अफ टेन्ट इक्वल्स टु के हुन्छ हाम्रो अब पिरामिड माथि छ भने पिरामिडको भ्यालु कति हुन्छ 2304 मिन्स माथि अपन यिनीहरूलाई यो टेन्टको भनेपछि 1280। अब यिनीहरूलाई सल्भ गर्यो भने मैले लेखेँ टिएसए अफ पिरामिड अपन टिएसए अफ टेन्ट इक्वल्स टु यिनीहरूले सल्भ जब गर्छौँ भने हाम्रो आउँछ 1.8। अब यता डिभाइड फर्ममा सोध्दा भने मल्टिप्लाई देयरफोर टिएसए अफ पिरामिड इक्वल्स टु 1.8 टाइम्स अफ टिएसए अफ टेन्ट मिन्स यहाँ हेरौँ त टेन्टको टिएसए भन्दा हाम्रो पिरामिडको टिएसए 1.8 टाइम्सले के हुन्छ धेरै छ ठिक छ नि। यहाँसम्म ठिक हाम्रो दुईवटा क्वेसन आज सल्भ गऱ्यौँ। भोलि फेरि केही क्वेसन्सहरू लिएर आउनेछन्। भिडियो राम्रो लाग्छ बुझ्नु भएको छ तपाईँहरू भने प्लिज च्यानल्सलाई सब्सक्राइब गर्नु होला सपोर्ट गर्नु होला किनभने तपाईँहरूकै सपोर्टले यो चल्ने गर्छ। थ्याङ्क यू।